नमस्ते यहाँलाई, म डाक्टर राजकुमार बालरोग विशेषज्ञ। केही समय अगाडिको कुरा हो, एकजना बुवाले आफ्नो बिरामी बच्चा लिएर म कहीँ पुग्नु भएको थियो। केही कुरा भनिसकेपछि मैले केही औषधि दिएर पठाएँ। औषधि दिएको केही समयपछि लगभग 15-20 मिनट पनि भएको थिएन, उहाँ फर्केर आउनुभयो। उहाँले खास शुद्ध नेपाली बोल्न जान्नु हुँदैन थियो, इङ्ग्लिसमै कुरा गर्नुहुन्थ्यो र उहाँले आफ्नो परिवारलाई फोन गरेर मलाई फोन गर्न लगाउनु भयो। अनि मसँग कुरा गर्दाखेरि परिवारले भन्दै हुनुहुन्थ्यो, डाक्टर अरू त ठिकै छ, बच्चालाई खोकी पनि लागिरहेको थियो, खोकीको औषधि दिनु भएन, त्यो एउटा खोकीको औषधि दिएर पनि पठाइदिनु हुन्थ्यो कि भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले सम्झाउँदै थिएँ, अनि उहाँको श्रीमान चाहिँ एकदमै रिसाइराख्नु भएको थियो, झन्किनु भएको थियो। अनि भयो, यस्तो डाक्टर पनि हुन्छ, खोकीको औषधि खोकी लाग्छ, खोकीको औषधि नदिने पनि हुन्छ भनेर कराउँदै हुनुहुन्थ्यो इङ्ग्लिसमा। अनि मैले खासै केही भनिनँ, हुन्छ जाँदा हुन्छ, म त लेख्दिनँ भनेर पठाएँ। यस्तो समस्या दिनहुँ भेटिरहेको हुन्छ। अब नराम्रो चाहिँ हुँदैन है, तर राम्रो मान्छेको पनि कहिलेको मुड बिग्रिएको हुन्छ, त्यही भएर त्यसलाई हामीले सामान्य रूपमा लिनुपर्ने हुन्छ। तर पनि धेरै अभिभावकहरू चाहिँ झुकिनुहुन्छ कि खोकीको औषधि के गर्ने भनेर भन्नुहुन्छ। प्रायः गरेर मैले हेर्ने बिरामीहरूलाई चाहिँ, मैले काउन्सिलिङ गर्ने बिरामीहरूलाई प्रायः भनि नै रहेको हुन्छु, बच्चाहरूमा प्रायः गरेर खोकीको औषधि प्रयोग नगरौँ। विशेष गरेर सिजनल अझ चिसो भएको बेलामा, हाँची भएको बेलामा, रुगा लागेको बेलामा लाग्ने खोकी छ, त्यसमा चाहिँ खोकी दबाउने औषधि पनि दिँदैनौँ हामी, र खोकी निकाल्नलाई खकार निकाल्ने औषधि पनि प्रयोग नगर्नु भन्छ। कुनै कुनै केसमा चाहिँ आवश्यक पऱ्यो भने एन्टिहिस्टामिनिक्सहरू युज गर्न सकिन्छ, तर सकेसम्म बच्चाहरूलाई खोकीको औषधि प्रयोग नगर्नु, गर्नु पऱ्यो भने 6 वर्ष माथिको बच्चाहरूलाई चाहिँ आवश्यकता अनुसार चिकित्सकको सल्लाह अनुसार प्रयोग गर्न सकियो। अब खोकीको औषधि प्रयोग नगऱ्यो भने त खोकी लागिरहेको छ, के गर्ने त भन्ने कुरा पनि आउँछ। अब अवस्था हेरेर हुन्छ, जस्तो कुनै खोकी 10 दिनभन्दा बढी छ भनेपछि दमले गर्दा हो कि, निमोनियाले गर्दा हो कि, टिबीले गर्दा हो कि, वा कुनै भाइरल कफ, जस्तो भाइरल इन्ड्युस कफहरू त तपाईँको 21 दिनदेखि 28 दिनसम्म पनि लागिराख्न सक्छ, त्यसले गर्दा हो कि, त्यसको लागि चिकित्सक कहाँ गएर सल्लाह लिनु होला, आवश्यकता अनुसार औषधि प्रयोग गर्न मिल्यो। र अनावश्यक सकेसम्म खोकीको औषधि प्रयोग नगर्नु भनेर किताबमा लेखिसकेका छ, रिसर्चमा लेखिसकेका छ भनेपछि मैले आफ्नो बच्चालाई पनि प्रयोग गर्दिनँ, र आफूले उपचार गर्ने बच्चा पनि आफ्नो बच्चा सर नै भएको हुनाले उनीहरूलाई पनि प्रयोग नगर्दा राम्रो हुन्छ भनेर सकेसम्म एडभाइस गर्छु। कतिपयले चाहिँ मान्नु हुँदैन, उहाँलाई सल्लाह नै दिन्छु, किताबै पल्टाएर देखाउँछु। खोकीको औषधि प्रयोग नगर्ने भए उपाय के त भन्ने क्वेसन आउँछ। बुकले लेखेको छ, रिसर्चले भनेको छ कि मह प्रयोग गर्नुहोस्। 1 वर्षभन्दा माथिको बच्चाहरूलाई चाहिँ मह प्रयोग गर्न सक्नुहुन्छ। अदुवा उमालेर, पानी उमालेर त्यसमा मह राखेर प्रयोग गराउनुहोस्, त्यसले पनि अरू औषधिभन्दा धेरै राम्रो काम गर्छ। तर खोकीको औषधि दियो भने त बच्चालाई चाँडै निको हुन्छ नि भन्ने क्वेसन पनि आउँछ। यसमा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि, ठ्याक्कै उस्तै त होइन, तर ओलम्पिक्समा गेम खेलिरहेको मान्छेहरूले त्यो सुई लगायो भने उनीहरूको रिजल्ट राम्रो आउँछ नि है, तर यसको साइड इफेक्ट पनि छ, गैर कानुनी पनि हो नि, त्यस्तै हो। खोकीको औषधि पनि अब प्रयोग गरेपछि फाइदा त होला, सर्ट टर्म फाइदा चाहिँ होला होइन, तर त्यसको लङ टर्म नराम्रो हुन्छ, साइड इफेक्ट बढी हुन्छ। त्यसकारण दिनुभन्दा बरु नेचुरली नै ठिक हुन दिनुपर्छ। तर त्यो गर्ने क्रममा चाहिँ चिकित्सकलाई भेट्नु होला, किनभने कतिपय अवस्थामा तपाईँहरू घरै बसेर ठिकै छ, डक्टरले 1 महिनासम्म पनि खोकी लाग्छ भन्नुभएको छ भनेर बसिदिइराख्नु भयो भने बच्चालाई कडा इन्फेक्सन भएर बच्चालाई नराम्रो हुनसक्छ। आजलाई यति नै, हस् त, धन्यवाद, नमस्ते।